सम्पूर्ण साथीहरूमा नमस्कार। आजको क्लासमा हामी आर्थिक सर्वेक्षण 2082-83 अन्तर्गतका विभिन्न परिसूचकहरूको बारेमा चाहिँ डिटेलमा स्टडी गर्न गइरहेका छौँ। आर्थिक वृद्धि दरका कुराहरू, समस्त सार्वजनिक वित्त व्यवस्थापनका कुराहरू, विप्रेषण, विदेशी मुद्रा सञ्चितका कुराहरू, कर्जा र निक्षेप परिचालनका कुराहरूदेखि लिएर गएर सार्वजनिक ऋणको बारेमा, संस्थानहरूको बारेमा, कुन संस्थान घाटामा छ, कुन संस्थान नाफामा छ, कुन संस्थान कुन क्लस्टर अन्तर्गत पर्छ र अन्य वातावरणीय कुराहरू, वनका कुराहरू, सिँचाइका कुराहरूको बारेमा चाहिँ इक्जाम पोइन्टेड भ्यूले अझ इम्पोर्टेन्ट कुरा जिडिपीमा प्राथमिक स्रोतको योगदान, द्वितीयको योगदान, तृतीयको योगदानदेखि लिएर गएर कृषि गैर कृषिमा रहेको वृद्धि दरको अनुपातदेखि लिएर गएर यिनीहरू आर्थिक सूचकहरूको बारेमा चाहिँ डिटेलमा स्टडी गर्न गइरहेका छौँ। आजको क्लास सुरु गरौँ। विश्व अर्थतन्त्र र नेपालको आर्थिक वृद्धि दर भन्ने पहिला बुलेट हेर्न त फर्स्टमा चाहिँ विश्व अर्थतन्त्र कति भने आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ विश्व अर्थतन्त्र चाहिँ यो विश्व अर्थतन्त्रमा देखिएको विभिन्न अवरोधहरू, व्यापार अवरोधहरू, होइन, अरू ट्रान्सपोर्ट अवरोधहरूदेखि लिएर गएर डिफ्रेन्ट अनसर्टेनिटी, अनिश्चितता र मध्यपूर्वमा जारी, होइन, इरान अमेरिका युद्ध, होइन, यिनीहरूले गर्दाखेरि चाहिँ के छ भने विश्व अर्थतन्त्र चाहिँ केवल 3.1% सीमित हुने, यसको चाहिँ वृद्धि दर चाहिँ के जम्मा 3.1%मा सीमित हुने प्रक्षेपण गरिएको छ भने मुद्रास्फीतिलाई हेर्नु त यो मुद्रास्फीति चाहिँ के छ भने 6% भन्दा माथि रहने जोखिम रहेको छ, योभन्दा बढी रहने रिस्क रहेको छ विश्व अर्थतन्त्रको बारेमा भन्यो। अब नेपालको सन्दर्भ के छ भने नेपालको आर्थिक वृद्धि दर यो विक्रम सम्वत 2082-83मा 3.85% रहने, यो डाटा चाहिँ हाम्रो लागि इक्जाम पोइन्टेड भ्यूले एकदमै इम्पोर्टेन्ट डाटा हो है। आर्थिक सर्वेक्षण अनुसार नेपालको आर्थिक वृद्धि दर 3.85% रहने प्रारम्भिक अनुमान छ भने अघिल्लो वर्षमा यो आर्थिक वृद्धि दर चाहिँ कति थियो रे? 4.43 थियो। ल हेर्नु त, हाम्रो यो ग्लोबलाइजेसनले गर्दाखेरि वर्ल्डको इम्प्याक्ट चाहिँ नेपालको कन्टेक्स्टमा पनि त पर्यो नि त है। अनि नेपालको यो वाला रेसियो हेर्दाखेरि चाहिँ हाम्रो कति छ? 3.85% चाहिँ आर्थिक वृद्धि दर हुनेछ भने केवल दुईटा प्रदेशको चाहिँ यो औसतभन्दा माथि 3.85 भन्दा माथि चाहिँ दुई प्रदेशको गण्डकी र बागमती अरू बाँकी रहेका 5वटा प्रदेशहरूको चाहिँ औसत भन्दा कम आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। यो यति कुरा मैले भने आर्थिक वृद्धि दर रिलेटेड। अब हामी जाउँ केमा जाउँ भने चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्रास्थ उत्पादन, हेर्नु त, जिडिपी पर क्यापिटा कति, यो सेकेन्ड इम्पोर्टेन्ट हो। एक नम्बरमा यो इम्पोर्टेन्ट छ। 2 नम्बरमा चाहिँ जिडिपी पर क्यापिटा कति भने 1513। अब जिएनआई पर क्यापिटा कति? जिएनआई भनेको प्रति व्यक्ति कुल राष्ट्रिय, हेर्नु त, प्रति व्यक्ति राष्ट्रिय आय जिएनआई चाहिँ कति रहेछ? 1535 रहेछ। यो दुईटा डाटा कहिले काहीँ झुकाउन सक्छ। यो चाहिँ हाम्रो के हो भने जिडिपी पर क्यापिटा, यो चाहिँ जिएनआई पर क्यापिटा, यो चाहिँ के हो? जिएनआई पर क्यापिटा। अर्को छ जिएनडीआई, कुल राष्ट्रिय खर्च योग्य आय, यो जिएनडीआई पर क्यापिटा चाहिँ 2044 छ। यति कुरा हामीले बुझ्यौं। अब हामी जाउँ अर्को इम्पोर्टेन्ट टपिक, जिडिपीमा योगदानको कुरामा। जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति, सेकेन्डरी द्वितीय क्षेत्रको योगदान कति, तृतीय क्षेत्रको योगदान कति, दिस इज भेरी भेरी इम्पोर्टेन्ट फर अब्जेक्टिभ इक्जाम है। यो चाहिँ लोकसेवाले सोध्ने विभिन्न परीक्षाहरूमा चाहिँ प्राथमिक क्षेत्रको योगदान कति भन्यो भने 24.46%, द्वितीय क्षेत्रको योगदान भन्यो भने 13.73%। यसरी नै सेवा क्षेत्रको योगदान भन्यो भने है, कहिलेकाहीँ हामीलाई के भन्न सक्छ? सेवा क्षेत्रको योगदान भन्यो भने कति लाउनु पर्यो? 61.81%। हाम्रो विगत 10 वर्षदेखिको ट्रेन्ड हेर्यौँ भने
यो घट्दो छ, यो सेवा क्षेत्र चाहिँ के छ, बढ्दो छ। यति हामीले के भन्यो, जिडिपीमा कन्ट्रिब्युसन के को, प्राथमिक क्षेत्रको, द्वितीय क्षेत्रको र तृतीय क्षेत्रको योगदान भन्यौँ। अब अर्को भनेको वृद्धि दरको कुरा। कृषिमा वृद्धि दर कति, कृषिमा वृद्धि दर कति, गैर कृषिमा वृद्धि दर कति, गैर कृषिमा वृद्धि दर कति, यो इम्पोर्टेन्ट हुन सक्छ है। यो के हो, वृद्धि दर, वृद्धि दर है। कृषिमा भनेको जम्मा 1.58% के, पहिला कति थियो यो, 3.05, 3.05% थियो पहिला। हेर्नु त कस्तो ड्रास्टिकल्ली घटेछ अहिले कृषिको योगदान चाहिँ। कृषिमा वृद्धि दर चाहिँ कति, जम्मा 1.58 भने गैर कृषि क्षेत्रमा यो वृद्धि दर चाहिँ कति भने 4.54%। विगतमा चाहिँ 4.12 थियो कि, जम्मा 4.12 थियो। यो चाहिँ बढ्यो, गैर कृषिको योगदान चाहिँ बढ्यो, वृद्धि दर चाहिँ बढ्यो भने कृषिको योगदान चाहिँ, कृषिको वृद्धि दर चाहिँ के भयो, ड्रास्टिकल्ली घट्यो। यति कुरा थाहा भयो। अब जिडिपीमा प्रदेश वाइज कन्ट्रिब्युसन कति, हामीले सुरुको र लास्टको त एकदम सम्झिनै पर्छ है। जिडिपीमा सबैभन्दा बढी कुन प्रदेशले योगदान गर्दो रहेछ, बागमती रहेछ 1 नम्बरमा। 7औं नम्बरमा के रहेछ, कर्णाली रहेछ। कहिलेकाहीँ अर्डरले सोध्यो भने पनि हामीले सर हेर्न सक्छौँ। फर्स्टमा बागमती छ, 1/3% भन्दा पनि बढी कन्ट्रिब्युसन गर्दो रहेछ। त्यसपछि आएर कोशी, लुम्बिनी, मधेस, गण्डकी, सुदूरपश्चिम र कर्णाली गरी यो अर्डरमा चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युसन रहेछ। ओभरअल जिडिपीको भ्यालु कति रहेछ, ल हेर्नु त, जिडिपीको आकार कति रहेछ, 66 खर्ब। अर्को डाटा पनि छ नि त, 66 खर्ब 9 करोड रहेछ। हो, हामीले दुईटा कुरा हेरौँ, एउटा आर्थिक वृद्धि दरको कुरा, अर्को जिडिपीमा योगदानका कुरा। कृषि र गैर कृषि भन्यो भने सजिलो छ। कृषिमा हामीलाई कति थाहा छ, 24.4 थाहा छ प्राथमिकमा। कृषिको मात्रै हेऱ्यौँ भने 24%, गैर कृषिको हेऱ्यौँ भने 76% चाहिँ के छ, कन्ट्रिब्युसन छ। वृद्धि दरको कुरा मैले भनिसकेँ। पहिला 3.05% वृद्धि दर रहेको कृषि क्षेत्र, अहिलेको यो आर्थिक सर्वेक्षणको डाटा अनुसार केवल यो वर्षमा 1.58 मात्रै वृद्धि दर रहने प्रक्षेपण गरिएको छ। ल मुभ अन टु नेक्स्ट। ल अब हामी जाउँ सार्वजनिक वित्तको पोर्सनमा। ल हेर्नु त, सार्वजनिक वित्तमा सङ्घीय इकाइहरूको एकीकृत खर्च 2081-82 मा कुल कति भारै छ, 17 खर्ब 75 अर्ब 47 करोड। यो चाहिँ अलिकति सेकेन्डरी जस्तो पर्छ कि, फ्रन्ट लेभलमै यो क्वेसन अलिकति नसोध्न पनि सक्छ, सोध्न पनि सक्छ। त्यसको मतलब त्यो होइन कि सोध्दैन भन्ने त होइन, तर कहिलेकाहीँ चाहिँ यो अलिकति यो वाला डाटाहरू चाहिँ अलि कमै सोधेको पाइन्छ। जस्तै चालु खर्च कति भारै छ, 945 अर्ब, पुँजीगत खर्च 496 अर्ब भने वित्तीय व्यवस्थातर्फ 333 अर्ब चाहिँ खर्च भारै छ। अब जिडिपीको तुलनामा हेऱ्यौँ भने चालु खर्च 15.5, जिडिपीको तुलनामा यो पुँजीगत खर्च 8%, जिडिपीको तुलनामा वित्तीय व्यवस्था चाहिँ कति भन्यो भने 5.4%। अब खर्चको हिस्साको आधारमा टोटल खर्च भएको एमाउन्टलाई 100% मान्दाखेरि यो 100 मध्ये आधा भन्दा बढी 53% चाहिँ चालु खर्च भारै छ। 18.7% चाहिँ वित्तीय व्यवस्थातर्फ के, प्रदेश र स्थानीय तहलाई दिने अनुदान, हस्तान्तरण, के भन्छ, ऋणवाला टाइपको ऋण तिर्ने, सामा ब्याज तिर्ने कुराहरूतर्फ। अनि यसरी नै 28.8% चाहिँ के, पुँजीगत तर्फ चाहिँ खर्च भएको रहेछ। यति हामीले के भने खर्च, एकीकृत खर्चको बारेमा भन्यौँ। यो पनि अलिकति लेस इम्पोर्टेन्ट हुन सक्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो हो कि कुल राजस्व। हेर्नु त, कुल राजस्व भनेको कति उठेको, जिडिपीको 20.7%, जिडिपीको 12 खर्ब 81 अर्ब 69 करोड। अर्को डाटा भनेको कुल सार्वजनिक ऋण कति, कुल सार्वजनिक ऋण 28, 78, 30, 28 खर्ब 78 अर्ब 30 करोड। यो भनेको जिडिपीको कति हो, 43.6% हो। दिस इज भेरी भेरी इम्पोर्टेन्ट है। इक्जाम पोइन्टेड भ्यूले यो आन्तरिक ऋण कति, बाह्य ऋण कति पर्सेन्ट भनेर सोध्न भन्दा पनि कुल सार्वजनिक ऋण चाहिँ जिडिपीको कति पर्सेन्ट हो यसले म्याटर गर्छ कि। कहिलेकाहीँ ऋण हामीले पढ्दै गयौँ, 10 अर्बबाट 10 खर्बबाट सुरु गऱ्यौँ, 15 खर्ब भयो, 20 खर्ब भयो, 28 खर्ब भयो, त्यसकै रेसियोमा जिडिपी नि त बढ्या छ नि त हो। त्यही भएर इम्पोर्टेन्ट चाहिँ के हो, जिडिपीको पर्पोर्सनमा कति भन्ने हुन्छ कि। हाम्रो अलिकति यो डेन्जर रिस्क जोनमा कहिलेकाहीँ डेथ ट्र्यापमा पर्ने खतरा छ कि छैन भनेर
इन्डिकेटर नाप्दाखेरि हामीले जीडीपी को कति पर्सेन्ट ऋण छ त भनेर हो त्यसरी चाहिँ हामीले के गर्छौँ इन्डिकेटर नाप्छौँ। अघिल्लो वर्ष चाहिँ जीडीपी को तुलनामा 43.2% रहेकोमा अहिले 2082 फागुनसम्म चाहिँ 43.6%। यो फागुनसम्मको डाटा हो है। फागुन 2082 फागुनसम्म चाहिँ जीडीपी को कति भन्दा 43.6%। कहिलेकाहीँ अपडेटेड भइदिरहेको हुन्छ तर हामीले रेफरेन्स लिने चाहिँ कसलाई हो आर्थिक सर्वेक्षणलाई हो। या त कि यति महिनासम्म भनेर कोड गर्नु पर्यो इक्जाममा त्यति महिनासम्म भन्दैन। आर्थिक सर्वेक्षण अनुसार कुल सार्वजनिक ऋण जीडीपी को कति पर्सेन्ट थियो हो क्वेसन त्यसरी सोध्न सक्छ। हामीले त्यसरी सोध्यो भने पनि भन्न सक्यौँ। अर्को भनेको बचत उपभोग र लगानीको कुरामा यो यति हो। सेक्टर वाइज चाहिँ अलिकति लेस इम्पोर्टेन्ट हुनसक्छ। जस्तै निजी क्षेत्रको कति उपभोगको हिस्सा, सरकारी क्षेत्रको कति, गैर सरकारी क्षेत्रको कति, यो अलिकति लेस इम्पोर्टेन्ट हुनसक्छ। इम्पोर्टेन्ट चाहिँ के हुनसक्छ हो यो वाला पोइन्ट चाहिँ इम्पोर्टेन्ट हुनसक्छ कि नेपालको अर्थतन्त्रमा उपभोगको हिस्सा चाहिँ साह्रै नै उच्च रहेको छ। चालु आर्थिक वर्षको कुल जीडीपीमा उपभोगको अंश चाहिँ कति छ 90.3%। ल हेर्नु जीडीपी को 90.3% चाहिँ उपभोगकै हिस्सा छ भने यो बचत चाहिँ कति रहेछ त 100 मा घटाउँदा 9.7% मात्रै बचत रहेछ। अब हामी सेक्टर वाइज गयौं भने कुल निजी क्षेत्रको 91.26%, सरकारी क्षेत्रको कति सरकारी क्षेत्रको 6.62 भने गैर सरकारी क्षेत्रको 2.12 रहने अनुमान गरिएको छ। यो भने मैले बचत उपभोग र लगानीको बारेमा। अब हामी जाउँ वित्तीय पहुँच र सेवा प्रवाह। यो वित्तीय पहुँच पनि थोरै लेस इम्पोर्टेन्ट हो एज कम्पेयर टु अदर टपिक, बट यो सेवा प्रवाह अर्थात् यो संस्थानका कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ल हेर्नु त अहिलेको आर्थिक सर्वेक्षण अनुसार निक्षेप खाताहरू कति रहेछन् भने 6,20,00,000 चाहिँ निक्षेप खाताहरू रहेछन्। यहाँसम्म भयो होइन। वित्तीय पहुँच चाहिँ विस्तार हुँदै गएको देखिन्छ। ल हेर्नु 2082 फागुनसम्म वित्तीय संस्थामा निक्षेप खाताको संख्या 6,20,00,000 छ भने कर्जा खाताको संख्या 20,40,000 रहेको छ। मोबाइल बैंकिङ प्रयोगकर्ता कति 2,94,00,000 छन्। मोबाइल बैंकिङ प्रयोगकर्ता कति रहेका छन् 2,94,00,000 रहेको छ भने इन्टरनेट बैंकिङ प्रयोगकर्ता चाहिँ कति रहेछन् भने 23,74,000 चाहिँ इन्टरनेट प्रयोग गर्ने कर्ता रहेछन् भनेर हामीले त्यति कुरा थाहा पायौं। यो अरु क्यूआरहरुको डिजिटल भुक्तानीको यो अलिकति लेस इम्पोर्टेन्ट छ इन टर्म्स अफ एक्जाम है अब्जेक्टिभ एक्जाममा चाहिँ। अब हाम्रो सबैभन्दा बढी यो बीमा कम्पनीको नि ल हेर्नु त 37 वटा बीमा कम्पनी रहेछन् कुल। यसमा जीवन बीमा, निर्जीवन बीमा, लघु बीमा र पुनर्बीमामा क्लस्टर गरेको छ। जीवन बीमा कम्पनी 14 वटा, निर्जीवन 14 वटा, लघु बीमा 7 र पुनर्बीमा चाहिँ 2 गरी कति 37 वटा बीमा कम्पनी रहेछ। यो पनि विस्तार भएकै देखिन्छ भनेर भन्न सकियो है। अब एकदमै इम्पोर्टेन्ट भनेको सार्वजनिक संस्थानको बारेमा। ल जाउँ त सार्वजनिक संस्थानको बारेमा हामीलाई के थाहा छ अरे सार्वजनिक संस्थानको बारेमा कुल सार्वजनिक संस्थान अस्तित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा छन् 45 वटा। यो 45 वटाको क्याटेगोराइजेसन कसरी गरेको छ भने 10 वटा 10 वटा यो 10 वटा चाहिँ वित्तीय क्षेत्र र सेवा क्षेत्रमा चाहिँ कतिवटा छन् 10 वटा छन्। वी अल नो दैट 11 वटा छ। 11 वटा केमा छ बिजनेसमा छ। व्यापारिक संस्थान चाहिँ कतिवटा छ 11 वटा छ। 5 वटा चाहिँ के छ भने जीवनोपयोगी संस्थान र सामाजिक संस्थान छ। 5 वटा सामाजिक संस्थान छ भने 4 वटा के छ सामाजिक तर्फको संस्थान रहेको छ। ल हेर्नु त यसरी हाम्रो 45 वटा क्लस्टरमा सरी यहाँ 10 भएछ यो 11 है। व्यापारिक वाला चाहिँ के छ 11 वटा छ। यसरी हाम्रो कुल 45 वटा संस्थान पुगेको छ। अब यसमध्ये एक्जाममा सोध्ने कुरा भनेको चाहिँ यो हो नाफामा रहेको प्रफिटमा रहेको चाहिँ 27 वटा छ। नोक्सान घाटामा रहेको चाहिँ कति छ 16 वटा छ। नाफामा अर्को घाटामा। ल हेर्नु त नाफामा रहेको संस्थान चाहिँ कतिवटा रहेछ
नाफामा रहेको संस्थान चाहिँ 27 वटा रहेछ। यो चाहिँ कतिवटा रहेछ, घाटामा रहेको संस्थान चाहिँ 16 वटा रहेछ। हाम्रो येल्लो बुकले भन्छ के, हाम्रो येल्लो बुकमा चाहिँ यो सबै डिटेल दिएको हुन्छ। यो मध्ये हामीलाई सोध्छ, अर्डर सोध्छ, पहिलो नाफामा रहेका 5 वटा संस्थानहरू, त्यो बारेमा चाहिँ एकदम जान्नै पर्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। घाटामा रहेको नि 5 वटा, 1, 2, 3, 4, 5 हो। यसलाई चाहिँ हामीले फर्मुला बनाएर पढ्नुपर्छ है। नाफामा रहेको भनेको चाहिँ हाम्रो फर्मुला भनेको नेकिरा बिदु सम्झिनु पर्यो, नेकिरा बिदु। अर्को, लेट मी चेन्ज द कलर। ल हेर्नु है त, ल हेर्नु त, यसमा चाहिँ हामीले के लेख्नु, के सम्झिनु पर्यो अरे, नेकिरा, नेकिरा बिदु। नेकिरा बिदु सम्झिनु पर्यो भने यता चाहिँ बाख्रा, बाख्रा हो खास चाहिँ। अब हामीले बाख्रा भनेर सम्झिनु पर्यो, दुहेउ भनेर सोध्नु पर्यो, दुहेउ, बाख्रा दुहेउ त भनेर सोध्नु पर्यो। घाटामा गएको चाहिँ बाख्रा दुहेउ। नाफामा भन्यो भने नोकिरा बिदु, सम्झिनु सजिलो छ। नाफा नोकिरा बिदु, नोकिरा बिदु, नेकिरा, सरी नो भनिरहेको छु म, नेकिरा बिदु, नेकिरा बिदु, नेकिरा बिदु, नेकिरा बिदु हो, यसरी भन्नु पर्यो। ने भनेको चाहिँ के हो भने नेपाल एक्सचेन्ज स्टक एक्सचेन्ज के, नेप्से हाम्रो के छ, नेपाल स्टक एक्सचेन्ज। 1 नम्बर फाइदामा रहेको संस्थान भनेको के हो, नेपाल स्टक एक्सचेन्ज हो भने। कि भनेको कृषि सम्झिनु पर्यो, कृषि विकास बैंक, कृषि विकास बैंक 2 नम्बरमा। रा भनेको राष्ट्रिय वाणिज्य बैंक। बी, बी भनेको विद्युत प्राधिकरण, एनइए, एनइए अर्थात् विद्युत प्राधिकरण, विद्युत प्राधिकरण हो। अनि दु भनेको दूरसञ्चार, एनटिसी, दूर सञ्चार, एनटिसी। ल हेर्नु सजिलो छ है। नेकिरा बिदु, नेकिरा बिदु, नेपाल स्टक एक्सचेन्ज 1 नम्बरमा, कृषि विकास बैंक 2 नम्बरमा, राष्ट्रिय वाणिज्य बैंक 3 नम्बरमा, एनइए, एनइएन भएछ है, एनइए नेपाल विद्युत प्राधिकरण है, विद्युत प्राधिकरण मात्रै सम्झिनु, विद्युत प्राधिकरण, दूरसञ्चार भनेको नेकिरा बिदु। यति चाहिँ टप 5 प्रफिटेबल के हो संस्थानहरू भने। घाटामा गएको चाहिँ बाख्रा दुहेउ भनेर क्वेसन सोध्ने हो है। बा भनेको के हो, सधैँ हुन्छ यो त, वायु सेवा निगम, वायु सेवा निगम। 1 नम्बरमा घाटामा सबभन्दा बढी घाटामा गएको के हो, वायु सेवा निगम। अर्को संस्थान भनेको खानेपानी, नेपाल खानेपानी संस्थान 2 नम्बरमा। दु भनेको दुग्ध उद्योग, हेर्नु त बालनले त्यति प्रसार प्रसार गर्दाखेरि पनि डिडिसी को अझ ऊ घाटामै छ, दुग्ध विकास संस्थान भइहाल्यो है, डिडिसी, डिडिसी। 4 नम्बरमा हे भनेको हेटौँडा सिमेन्ट, हेटौँडा सिमेन्ट, हेटौँडा सिमेन्ट। ऊ भनेको उदयपुर सिमेन्ट, उदयपुर सिमेन्ट। ल हेर्नु त सम्झिन सकियो सकिएन। नाफामा रहेको टप 5 बन्यो भने नेकिरा बिदु, नेकिरा बिदु भनेर सम्झिनु पर्यो। घाटामा रहेको भन्यो भने बाख्रा दुहेउ भन्नु पर्यो, बाख्रा भनेर खा चाहिँ भन्यो भने फेरि खा भने खानेपानी हो, यसरी सम्झिनु पर्यो है। नेपाल स्टक एक्सचेन्ज, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, एनइए, दूरसञ्चार, यो चाहिँ टप 5 प्रफिटेबल संस्थान हो भने। वायु सेवा निगम, खानेपानी संस्थान, नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट, यिनीहरू चाहिँ टप 5 लसमा गएका संस्थानहरू हो। यति हामीले भन्यौँ संस्थानको बारेमा, हामीले यति भन्यौँ। अब हामी जान्छौँ नेक्स्ट स्लाइडमा है त। ल हेर्नु त, अब बाह्य क्षेत्र र भुक्तानी सन्तुलनको अवस्था कस्तो छ, दिस इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट। यो विप्रेसनको बारेमा त सधैँ सोधिरहेको हुन्छ कि, रेमिटेन्सको बारेमा त म्याक्सिमम नै सोधिरहेको हुन्छ। यो डाटा चाहिँ हामीले के बिर्सिन हुँदैन है, यो डाटा एकदमै इम्पोर्टेन्ट छ। ल हेर्नु, चालु आर्थिक वर्षको फागुन मसान्तसम्म, यो डाटा फागुन मसान्तसम्मको डाटा हो, व्यापार घाटा 11.2%ले वृद्धि भएर छ। ल हेर्नु त, यी व्यापार घाटा चाहिँ 11.2%ले इन्क्रिज भई कति,
10 खर्ब 98 अर्ब 14 करोड चाहिँ व्यापार घाटा रहेछ। यति कुरा हामीलाई थाहा भयो। यही अवधिमा अघिल्लो वर्ष चाहिँ कति थियो भने घाटा 6.2% मात्रैले बढेको थियो। कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा भने 12.9% रहेको थियो अघिल्लो वर्ष है। सरी, यो वर्ष चाहिँ वैदेशिक व्यापारमा निर्यातको हिस्सा चाहिँ यो एक्सपोर्टको हिस्सा चाहिँ कति छ 12.9% छ एक्सपोर्टको हिस्सा चाहिँ। तर पनि कुल घाटा चाहिँ कति रहेछ 11.2%ले वृद्धि भई कति पुग्या रहेछ 10 खर्ब 98 अर्ब 14 करोड हो। यो डाटा सम्झिनु पर्यो एकदम है। अब हामी जाउँ विप्रेषण प्रवाहलाई हेर्नु त कतिले वृद्धि भएर छ अघिल्लो आर्थिक वर्ष भन्दा 37.7%ले वृद्धि भई कुल विप्रेषण आप्रवाह रेमिटेन्स कति आएछ भने 14 खर्ब 49 अर्ब 70 करोड पुगेको छ। ओ यो विप्रेषण नै बढेर नेपालको शोधान्तरण स्थिति पनि के छ एकदम पोजिटिभ छ के अहिले। यी उच्च वृद्धिका कारणले गर्दा 6 खर्ब 58 अर्बले चाहिँ के छ शोधान्तरण स्थिति चाहिँ बचतमा रहेको छ है। विनिमय सञ्चितको कुरा गरौँ। अब यो कुल विनिमय सञ्चित हालसम्मकै उच्च, यो चाहिँ के छ हालसम्मकै उच्च छ यो है। कति रहेछ 34 खर्ब 13 अर्ब 77 करोड रहेछ भने 18.5 महिनाको आयात धान्न सक्ने पर्याप्त चाहिँ हामीसँग के छ कुल विनिमय सञ्चित रहेको छ। यति वस्तु तथा सेवा चाहिँ आयात धान्न पर्याप्त छ भनेर चाहिँ हामीले के थाहा पायौँ बाह्य क्षेत्र र भुक्तानी सन्तुलनको बारेमा थाहा पायौँ। अब हामी जान्छौँ गरिबी न्यूनीकरण, सामाजिक सुरक्षा र श्रम आबद्धताका कुरामा जान्छौँ है त। ल हेर्नु त सामाजिक क्षेत्रको परिसूचकमा पनि सकारात्मक रूपमा सुधार हुँदै गएको देखिन्छ। निरपेक्ष गरिबी कुल 20.27%, दिस इज भेरी इम्पोर्टेन्ट डाटा। अनि बहुआयामी गरिबी चाहिँ कति 17.4% रहेको छ भने है। यति छ भने एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.622 रहेको छ भने नेपालीको औसत आयु कति छ 71.3 वर्ष, जहाँ पुरुषको 68.2 र महिलाको 73.8% रहेको छ। यो चाहिँ हो इम्पोर्टेन्ट प्राइमरी डाटा। अब यो यिनीहरू डाटा चाहिँ अलिकति लेस इम्पोर्टेन्ट हुन सक्छ, सर्लकै सर हेर्नु पर्यो, तर त्यति जति अगाडिको इम्पोर्टेन्ट थियो त्यो लेभलमा चाहिँ यो इम्पोर्टेन्ट नहुन सक्छ। ल हेर्नु त योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध 28,50,000, रोजगारी आबद्ध श्रमिक मध्ये एसएसएफमा ल हेर्नु त वैदेशिक रोजगारको हिस्सा चाहिँ कति रहेछ 75.9% रहेछ। यो अलिकति लेस इम्पोर्टेन्ट छ। मेन इम्पोर्टेन्ट भनेको गरिबी रिलेटेड डाटा चाहिँ पटक पटक सोधिरहेको पाइन्छ। ल मुभ अन टु नेक्स्ट टपिक। ल हेर्नु त अब हामी जान्छौँ स्वीकृत उद्योग लगानी र औद्योगिक वर्गीकरणमा जान्छौँ। ल हेर्नु अब यसमा कुल उद्योग लगानी स्वीकृत कति भयो 54 खर्ब 44 अर्ब, उद्योग विभागबाट 68.46% भने लगानी बोर्ड मार्फत कति कन्ट्रिब्युसन 31.54% रहेको छ। सर हेर्नु होला यो डाटा पनि फ्रन्ट लेभलमै नसोध्न सक्छ, तर कहिलेकाहीँ आँखा लगाउँदाखेरि के फाइदा हुन्छ भने अप्सन देखेपछि याद आउँछ कि ट्याक्क अप्सन देखेपछि चाहिँ यो मैले पढेको थिएँ है भन्ने कुरा चाहिँ याद आउँछ। अब यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। फेरि यो चाहिँ के छ इम्पोर्टेन्ट छ। कुल वैदेशिक लगानीको हिस्सा चाहिँ कति छ भने 7,951 परियोजनामा कुल वैदेशिक लगानी 6 खर्ब 25 अर्ब। यो कहिलेकाहीँ सब्जेक्टिभमा पनि लेख्ने काम लाग्छ कि एफडिआईको बारेमा चाहिँ यो कम हुनु, अलि लगानी योग्य इन्भाइरोमेन्ट क्रिएट गर्न नसक्नु, प्रब्लमहरू हेजिङ फन्डको प्रभावकारी कार्यान्वयन नहुनु होइन, यस्ता कुराहरू चाहिँ हामीले सब्जेक्टिभमा पनि लेख्न सक्छौँ। त्यही भएर यो डाटा के थाहा पाउनु पर्यो कुल 6 खर्ब 25 अर्ब चाहिँ एफडिआई चाहिँ भित्र रहेछ भने। अब पर्यटक आगमन कति भयो 2025मा चाहिँ 11,62,000। दिस इज अल्सो इम्पोर्टेन्ट। यो सोधिसकेको छ है, पटक पटक लोकसेवाले सोधिरहेको क्वेसन हो। औसत बसाइ पनि बढेर 14.2बाट 16.34 पुगेको छ। एकचोटि आँखा लगाउनु होला यो डाटा पनि। यो डाटाहरू चाहिँ इक्जाम पोइन्टेड भ्यूले एकदमै इम्पोर्टेन्ट छ है। अहिले मैले जुन हाइलाइट गरिरहेको छु यो दुईटा वैदेशिक लगानी र पर्यटक आगमनको कुरा यो चाहिँ सोध्न सक्छ। दर्ता भएको उद्योगहरू हिस्साको वर्गीकरण 11,000
140 मध्ये 13.9% ठुला उद्योग, 20% मझौला उद्योग र 76.1% चाहिँ साना उद्योग चाहिँ दर्ता भएका छन्। यति भयो हाम्रो यो उद्योगमा लगानी र औद्योगिक वर्गीकरण रिलेटेड डाटा। अब हामी जान्छौँ कृषि, पर्यावरण र स्वच्छ ऊर्जा रूपान्तरणतर्फ। वन क्षेत्रको विस्तार हो, दिस इज इम्पोर्टेन्ट टपिक। ल हेर्नु त, वन क्षेत्रको विस्तार। वन क्षेत्रको विस्तारलाई हेर्दाखेरि कुल वन क्षेत्र कति छ नेपालको? 46.08% चाहिँ नेपालको कुल वनको हिस्सा छ है। अनि विद्युत क्षमता कति जडित भयो? कुल जडित भनेको 4105 मेगावाट, भनेको 4105 मेगावाट चाहिँ कुल विद्युत उत्पादन छ, जहाँ जल विद्युतको हिस्सा चाहिँ यति छ। यो कुल विद्युतकै इक्जाममा सोध्न सक्छ, यही याद गर्नु पर्यो। ओभरअलमा कति जडित क्षमता पुगेछ भने 4105 मेगावाट चाहिँ विद्युतको जडित क्षमता पुग्यो। अब नवीकरणीय ऊर्जाको प्रभाव ल हेर्नु त, विद्युतमा पहुँच चाहिँ हाम्रो 49.1% छ। पेट्रोल आयात चाहिँ 10% संकुचन भने डिजेल आयात चाहिँ 9.9%मा चाहिँ संकुचन भएको छ। यति थाहा भयो। अब हामी जाउँ यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 2082 फागुनसम्म विभिन्न बालिका 21वटा सुपर जोन, 206वटा जोन, 1649वटा ब्लक भने 9393वटा पकेट चाहिँ सञ्चालनमा रहेका छन्। सिँचाइ क्षेत्र बिस्तारै बिस्तारै विस्तार हुँदै गएको छ। कृषि योग्य जमिनको 44.6%, ल हेर्नु त, 44.6% चाहिँ कृषि योग्य छ भने सिँचाइ योग्य जमिन चाहिँ 62.6% चाहिँ सिँचाइ योग्य जमिनमा चाहिँ विस्तार भएको देखिन्छ भनेर हामीले भन्यौँ। ल अब हामी जान्छौँ सामाजिक सेवा, सुशासन र डिजिटल विकासतर्फ। मातृ मृत्युदर ल हेर्नु त, म्याटर्नल मोर्टालिटी रेट चाहिँ 151 प्रति लाखमा चाहिँ कतिमा झरेको रहेछ? 151मा झरेको रहेछ भने शिशु मृत्युदर कतिमा आएर रहेछ? प्रति 1027 चाहिँ के छ? शिशु मृत्युदर छ भन्नु पर्यो है। अर्को जाउँ सुरक्षित पानी भनेको पहुँच चाहिँ, सुरक्षित पानीमा पहुँच भनेको 29% पपुलेसनमा चाहिँ के रहेछ? सुरक्षित पानीमा पहुँच पुगेको छ। यसरी नै स्वास्थ्य बिमा कार्यक्रम हेर्यौँ भने 21,48,000 चाहिँ के छन्? यो इन्सुरेन्समा आबद्ध छन्। विपन्न निशुल्क उपचार कतिले पाए? 33,541 नागरिकले निशुल्क उपचार विपन्न अन्तर्गत। आधारभूत सरसफाइमा पहुँच भनेको 95.5% पपुलेसन। दिस इज इम्पोर्टेन्ट डाटा। ल हेर्नु, यो क्वेसन सोध्छ आधारभूत सरसफाइमा पहुँच कति पर्सेन्ट जनसङ्ख्यामा पुगेको छ भन्छ। त्यो भन्यो भने हामीले आँखा चिम्लेर केमा लाउनु पर्यो? 95.5% भनेर लाउनु पर्यो। अब डिजिटल भूमि सुधार र राजधानी सेवामा ल हेर्नु त, ई पासपोर्ट अहिलेसम्म कतिजनालाई वितरण गरेछ? 55,16,000 थान चाहिँ के गरेछ? ई पासपोर्ट वितरण गरेछ भने अनलाइन मालपोत 135वटा कार्यालयमा, डिजिटल सेवा चाहिँ 114वटा कार्यालयमा पुर्याएको रहेछ। यति कुरा हामीले भन्यौँ है। यो पनि अलिकति सेकेन्ड लेभलको हुनसक्छ, फ्रन्ट लेभलमै यो क्वेसन नसोध्न पनि सक्छ है। अब राष्ट्रिय परिचय पत्र वितरण प्रयोजनार्थ हालसम्म 2,01,00,000 नागरिकको विवरण सङ्कलन गरिसकेको छ भने जसमध्ये 40,33,000 परिचय पत्र चाहिँ वितरण गरिसकेको छ है। ल अब हामी जान्छौँ अन्तर्राष्ट्रिय सूचक कार्बन व्यापार र दिगो विकासको बारेमा चाहिँ हामीले जान्छौँ। यस अन्तर्गत अघि नै हामीले भनिसक्यौँ विकासशील, यो हेर्नु त ग्रेजुएसनको लागि अहिले यो ग्रेजुएसन त केही टाइमको लागि सिफ्ट गर्यो होइन। 2026मा ग्रेजुएसन हुनुपर्ने थियो। यो सूचाङ्कमा चाहिँ के उपलब्धि आयो भनेको हाम्रो ग्रेजुएसन इन्डिकेटर भनेको एउटा इन्कम हुन्थ्यो, जिएनआई पर क्यापिटा कति छ, अर्को छ ह्युमन एसेट इन्डेक्स हुन्थ्यो भने अर्को चाहिँ इन्भाइरोमेन्टल वातावरणीय जोखिम तथा आर्थिक जोखिम कस्तो छ, त्यो तीनटा कुरालाई चाहिँ बेस लिन्थ्यो। अब यस अन्तर्गत जिएनआई पर क्यापिटा चाहिँ 1404 छ युएसडी भने ह्युमन एसेट इन्डेक्स चाहिँ 77.58% छ र आर्थिक तथा वातावरणीय जोखिमको स्थिति चाहिँ कति छ? 28.9
9% छ। यो ग्रेजुएसन चाहिँ हाम्रो सिफ्ट गर्यो 2030लाई, त्यही भएर अलिकति लेस इम्पोर्टेन्ट चाहिँ हुनसक्छ, तर एकचोटि आँखा चाहिँ लगाउनु पर्यो। ल अर्को एकदम जल्दो बल्दो इस्यु कार्बन ट्रेडिङको बारेमा। ल हेर्नु त कति कार्बन यो कार्बन बेचेर कति कमाइयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। किन यो नयाँ हो नि त, न्यूवाला इकोनोमीको एउटा ग्रिन इकोनोमी रिलेटेड अर्को नयाँ टपिकबाट पैसा पाएको हो नि त। त्यही भएर यो सिडिएम अन्तर्गत CO2 न्यूनीकरणको लागि, कार्बन डाइअक्साइड न्यूनीकरणको लागि 66.87 लाख मेट्रिक टन चाहिँ के गर्यो, नेपालले कन्ट्रिब्युसन गर्यो। यति चाहिँ कार्बन न्यूनीकरणको लागि, यदि 66.87 लाख मेट्रिक टन कार्बन न्यूनीकरण गरे बापत कुल राजस्व 3.6 USD चाहिँ उसले के पायो, कार्बन ट्रेड मार्फत चाहिँ पैसा पायो। यति कुरा हामीले सम्झ्यौं। अर्को इम्पोर्टेन्ट डाटा भनेको हाम्रो एसडिजी गोलको हुनसक्छ है। को कतिौं स्थानमा छ एसडिजीमा, 167औं देशहरूमध्ये 85औं स्थानमा चाहिँ के छ, दिगो विकास लक्ष्यको यो कार्यान्वयनको अवस्थामा चाहिँ कतिमा छ, 85औं स्थानमा छ भने अब जति प्रोग्रेस छ, कुल स्कोर कति पाछ, 68.58 पाछ भने अब यसको लागि यो 100% पुर्याउनको लागि चाहिँ हाम्रो वित्तीय ग्याप भनेको थप लगानी कति आवश्यक छ भने 7.55 अर्ब चाहिँ यो समयमा 2030 मा ओभरअल दिगो विकास लक्ष्य हासिल गर्नको लागि 7 खर्ब 55 अर्ब आवश्यक रहेको देखिन्छ। अब कहिलेकाहीँ हाम्रो पूर्वाधार विकासको अवस्थालाई लिएर पनि क्वेशन सोधेको पाइन्छ। लोकसेवाले पूर्वाधार विकासको अवस्था कस्तो छ भनेर क्वेशन सोधेमा हामीले यो डाटा पनि याद गर्न सक्नु पर्यो। ल हेर्नु त, यो रणनीतिक तथा स्थानीय सडक सञ्जाल टोटल कालोपत्रे भएको यो सञ्जाल मध्ये सडकवाला सञ्जाल चाहिँ कति छ, 36,806 किलोमिटर चाहिँ हाम्रो के छ, रोड पुगेको वाला त्यति सञ्जाल छ। यो मध्ये आधा भन्दा बढी भनेको 55.6% चाहिँ के छ, कालोपत्रे भइसकेको अवस्था छ भने ग्राभेल 20% र कच्ची सडक 23% रहेको अहिलेको यो पूर्वाधारको अवस्था, यातायातको अवस्था चाहिँ यस्तो रहेको छ। अब हामी जान्छौँ विमानस्थलमा भने सञ्चालनमा रहेका विमानस्थलको संख्या कति छ, कुल 35 वटा रहेको छ। मोबाइल टेलिफोन सडकको घनत्व रहेको छ 103.2 भने 4G सेवामा पहुँच पुगेको जनसङ्ख्या कति छ, लगभग 90%। यो भनेको कति छ, 89.6% चाहिँ रहेको छ। कहिलेकाहीँ पूर्वाधार विकासको अवस्थामा सब्जेक्टिभ क्वेसनमा पनि हामीले यो डाटा चाहिँ लेख्न सक्छौँ। त्यही भएर आर्थिक सर्वेक्षण एकदमै इम्पोर्टेन्ट डाटा हो नेपालको इन्डिकेटरहरू कुन इन्डिकेटरमा के छ भनेर थाहा पाउनको लागि। यहाँनिर एउटा कुरा छुटेछ, ल हेर्नु त, नेपालको क्रेडिट र्याङ्किङ भनेको यहाँहरूलाई अवगत नै छ होला। क्रेडिट र्याङ्किङ भनेको कस्तो हो भने जसरी हाम्रो एफडिआई चाहिँ एकदमै कम भित्रिरहेछ भनेर हामी गुनासो गरिरहेछौँ नि, हो यो किन भयो भने यो साख सूचकाङ्क भन्छ के कति छ हो, त्यसले चाहिँ डिटरमाइन गर्छ के हो। त्यही भएर चाहिँ हाम्रो 2025 मा सम्पन्न भएको सार्वभौम क्रेडिट र्याङ्किङमा नेपालको अवस्था चाहिँ BB- रहेको छ। यो के छ, BB- रहेको छ। यो भनेको आउटलुक चाहिँ के छ, स्टेबल आउटलुक छ। यसले लगानीकर्तामा चाहिँ सकारात्मक सन्देश दिएको पनि अवस्था रहेको छ। यति भन्नु पर्यो है त। आज हामीले आर्थिक सर्वेक्षणका मेन सूचकहरूको बारेमा चाहिँ डिस्क्राइब गर्यौं। अब हामी नेक्स्ट भिडियोमा चाहिँ योजना 16औं आवधिक योजनाले लिएका डाटाहरू, लक्ष्यहरू, उद्देश्यहरू, रणनीतिहरूको बारेमा, बजेटले लिएका नेपालको 2083-84 को बजेटको लक्ष्य, उद्देश्य, गन्तव्य, प्राथमिकताको क्षेत्रहरू के छ, त्यस्तो रिलेटेड चाहिँ नेक्स्ट भिडियोमा डिस्क्राइब गर्छौं। आजको लागि यति गरौँ। थ्यांक यू।